धेरै कामहरू छन्, यो स्वरोजगारमूलक काम हो र धेरै
साथीहरुले आफैले वास्तव भने पनि विदेशबाट पैसा लिएर आएका छन् यसले यसको रेमिटेन्समा पनि योगदान गरेको छ यी कुराहरुलाई पनि कसरी व्यवस्था गर्न सकिन्छ स्वरोजगारमूलक धेरै साथीहरु हजारौं साथीहरु यसमा आबद्ध हुनुहुन्छ र आफ्नो घर परिवार पाल्नु भएको छ आफ्नो करियर बनाउनु भएको छ यो आफैमा राज्यका लागि समाजका लागि आर्थिक क्षेत्रका लागि एउटा ठूलो योगदान हो र पत्रकारिता क्षेत्रका लागि एउटा नयाँ चाहिँ क्षेत्र हो र उर्वर क्षेत्र हो पूर्व भूमि हो त्यसका लागि पनि यो साथीहरुको स्वरोजगारमूलक कामको लागि राज्यको तर्फबाट पत्रकार महासंघले पनि लबिङ गर्दैछ उहाँहरुको चाहिँ आफ्नो व्यवसायलाई चाहिँ बलियो बनाउन सहयोग गरोस् भन्ने अनुरोध गर्दछु त्यसैगरी हामीले यो एकदम जोखिमपूर्ण काम हामी साथीहरु धेरै जसो विभिन्न ठाउँमा दौडधुप गर्नुपर्ने र जोखिमपूर्ण कामहरुमा गर्नुपर्ने भएको कारणले साथीहरुको स्वास्थ्य बिमाको कुरा र कल्याणकारी कोषको कुरा पनि हामीले गरिराखेका छौँ एउटा कोष बनाउँदैछौँ हामी र त्यो कोषबाट यो दुःख सुखमा परेका र दुर्घटनामा परेका बिरामी भएका र चाहिँ सरसामानहरूको जिष्ट भए क्षति भए पनि उहाँहरूलाई सानोतिनो सहयोग गर्न सकिन्छ कि भनेर हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफ्नो तर्फबाट केही प्रयास गरिरहेको छ त्यसका लागि पत्रकार महासङ्घले पनि र सरकार र निकायहरूले पनि यसमा केही योगदान गर्छन् सहयोग गर्छन् र यसतर्फ चासो दिनेछन् भन्ने हामीले अनुरोध गरेका छौँ र यसमा धेरै कुराहरू हामीले हाम्रा सानातिना चाहिँ लगानीका कामहरू गर्दै गर्दा राज्यको तर्फबाट केही सहुलियतको व्यवस्था पनि अरू पत्रकारहरूलाई जस्तै हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरूलाई पनि होस् त्यसै गरी हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरूलाई अझै पनि पत्रकारको मान्ने समस्या छ आखिर उहाँहरूले पत्रकारिताको मर्म धर्म अनुसार काम गर्ने प्रयास गर्दा गर्दै पनि पत्रकार नमान्ने समस्या छ त्यो पत्रकार मान्ने पत्रकारको पहिचान पहुँच दिलाउने कुरामा पनि यहाँको तर्फबाट स्वीकार्य होस् र त्यसका लागि हामीले मान्नुपर्ने शर्त के हो अनलाइन टेलिभिजन पत्रकार सङ्घको स्वनियमित निर्देशिका मान्ने हो कि पत्रकार आचार संहिता मान्ने हो कि राज्यको कुन कानुन मान्ने कुरा त्यो मान्ने कुरामा सबै पत्रकार साथीहरू तयार हुनुहुन्छ तर त्यो मान्ने तयार हुँदाहुँदै पनि पत्रकार नमान्ने समस्या छ त्यस कारण त्यो कुरामा त्यो एउटा चोट छ चोटपूर्ण चाहिँ एउटा पीडा छ त्यो पीडालाई पनि पत्रकार महासङ्घले महसुस गरेर सम्बन्धित ठाउँहरूमा झोका ढक्कै गाडिनु छ भने हामी अनलाइन टेलिभिजन पत्रकार कर्मीहरूको तर्फबाट म अनुरोध गर्न चाहन्छु र लास्टमा अघि पनि एसोसिएटको कुरा आएको छ हामी नेपाल पत्रकार महासङ्घको छाता संस्थामा रहेर अनलाइन टेलिभिजन पत्रकार सङ्घ पनि एउटा एसोसिएट संस्थाको रूपमा रहेर यहाँको विधानमा रहेर यहाँको चाहिँ मूल्य मान्यता र मर्म अनुसार चाहिँ हामी सबैजना काम गर्न तयार छौँ र हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको सदस्य बन्नको लागि पनि हामीले धेरै टाइट चाहिँ कारण एउटा चाहिँ मापदण्ड बनाएका छौँ त्यो टाइट मापदण्डमा एग्री भएर साथीहरू सहभागी हुनुहुन्छ आजै मात्रै झट्टै 50,000 साथीहरूलाई हामीले कार्ड वितरण गरिसक्यौँ हामी अब हरेक प्रदेशहरूमा यसको संस्था हामी विस्तार गर्दैछौँ र हाम्रो हजारौँ यति सङ्ख्या छन् भन्ने चाहिँ यसको यकिन छैन हजारौँ र यति आमदानी छैन भन्ने पनि अहिलेसम्म यकिन छैन र यति मान्छे लगानी छ भन्ने कुरा छैन त्यस कारणले हामीले यसबारेमा एउटा सर्वे पनि गर्दैछौँ र चाँडै झन्डै 45 प्रश्नोत्तर तयार पारेर हामीले सर्वे गर्दैछौँ कस्तो पृष्ठभूमिबाट कस्तो लगानीमा कस्तो आमदानी कस्तो योग्यता का साथीहरू यसमा इन्भल्भ हुन्छ भन्ने बारेमा पनि हामीले एउटा सर्वे गर्दैछौँ र त्यो सर्वे चाहिँ हामी चाँडै नै पत्रकार महासङ्घ र सरकारलाई दिने तयारी गरिरहेका छौँ यसरी यो क्षेत्रको लागि एउटा केही गरौँ भनेर चाहिँ हामीले लागेका छौँ हाम्रो यो शिशु अवस्थामा झन्डै 8 महिना मात्रै भएको छ हामीले यो अनलाइन टेलिभिजन पत्रकार सङ्घ स्थापना भएको त्यसका लागि यहाँहरूले एउटा चाहिँ शिशु चाहिँ एउटा आफ्नो बच्चाको रूपमा चाहिँ यहाँहरूले ग्रहण गरेर चाहिँ हुर्काएर अगाडि बढाइदिनको लागि ताते ताते गरेर हामीलाई चाहिँ हात समाएर हामीलाई अगाडि बढाइदिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु र समग्रमा फेरि पनि यहाँहरू सबैजनालाई अनलाइन टेलिभिजन पत्रकारहरूको तर्फबाट चाहिँ यहाँ सबैजनालाई आफ्नो कार्यकाल एकदमै ऐतिहासिक अनुकरणीय र स्मरणीय भनोस् र अनलाइन टेलिभिजन पत्रकारिताको क्षेत्रमा यहाँहरूको कार्यकाल एउटा महत्त्वपूर्ण योगदान गरोस् एउटा महत्त्वपूर्ण कदम र स्मरणीय काम गर्यो यो कार्यकालले भन्ने कुरा देखियोस् र समाजले अपेक्षा गरिरहेको प्रश्न गरिरहेको अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रको व्यवस्थापन र शुद्धिकरण र सुदृढीकरणका लागि नेपाल पत्रकार महासङ्घले नेतृत्वदायी भूमिका खेलोस् त्यसमा हामी सँगसँगै काँधमा काँध गरेर हातमा हातै मालो गरेर हामी जान तयार रहेको र त्यसका लागि हामी अपिल समेत गर्न चाहन्छौँ भन्दै मेरो आफ्ना कुरा यही टुङ्ग्याउन चाहन्छु र हामी यो संस्थामा धेरै साथीहरू संलग्न हुनुहुन्छ र अरू सबै साथीहरूलाई पनि यस संस्थामा आबद्ध हुनको लागि र स्वनियमित निर्देशिकालाई पालना गर्नको लागि सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु र स्वनियमित निर्देशिका प्रशिक्षण कार्यक्रमहरू हामी गर्न गइरहेका छौँ त्यो कामको लागि चाहिँ पत्रकार महासङ्घले हामीसँग सहयोग गरोस् त्यसको लागि चाहिँ पत्रकार महासङ्घले जनस्रोतको स्रोत साधनको चाहिँ व्यवस्थापन पत्रकार महासङ्घले गर्न सक्छ भन्ने हामीलाई जानकारी छ त्यस कारणले आगामी दिनमा त्यो सहकार्य चाहिँ पत्रकार महासङ्घसँग गर्न पाइयोस् र हामी धेरै साथीहरूलाई यसबारेमा ओरिएन्टेसन गर्न चाहन्छौँ र हामी जति आइरहनु भएको छ साथीहरू उहाँहरू बिस्तारै यसतर्फ प्रतिबद्ध हुँदै हुनुहुन्छ अपेक्षा सुरुमै सबै राम्रो हुन्छ भने अपेक्षा अवश्य पनि गर्न सकिँदैन अब हामी बिस्तारै सुध्रिन्छु भनेर आउँदै गरेका साथीहरूलाई सुध्रिने मौका पनि दिनुपर्छ भन्ने आधारमा हामीले सबै साथीहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ र सुध्रिन सक्नु भएन भने उहाँ सुता अवश्य पनि अर्को पटकदेखि उहाँहरूको संस्था हेरिनु हुने छैन त्यस कारणले यो कुराको लागि चाहिँ सबै साथीहरूले पनि आह्वान गर्दै मेरा कुराहरू चाहिँ यहीँ टुङ्गाउँछु र सबैजनालाई यो कार्यक्रममा सक्रिय सहभागिता हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु खास कार्यक्रम आयोजना गर्नका लागि
हाम्रो कार्य समितिका साथीहरु खास गरेर हाम्रो उपाध्यक्ष कुशलम जीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ त्यसैगरी अब सन्धि दाइ कुरा भइहाल्यो त्यसैले सरोज जी त्यसैगरी हाम्रो कृष्णकर्ण दाइ पनि एकदमै महत्त्वपूर्ण तरिकाले हामीलाई एउटा अभिभावकको रूपमा पछाडि पछि रहेर हामीलाई धेरै सहयोग गर्नु भएको छ यसबाहेक अरु सबै साथीहरु उत्तिकै महत्त्वपूर्ण सहयोग छ र यस आगामी दिनमा पनि यस्ता कार्यक्रमहरुमा यहाँ सबै साथीहरुको उत्तिकै सक्रिय सहभागिता रहनेछ पत्रकार महासंघसँग उत्तिकै सहकार्य गरेर पाइनेछ भन्ने अनुरोध गर्दै मेरा कुरा यही टोकेको छु सबैजनालाई फेरि पनि शुभकामना दिँदै धन्यवाद दिँदै मेरो कुरा यही टोकेको छु धन्यवाद नमस्कार र कार्यक्रम पनि यही सकिएको जानकारी गराउँछु धन्यवाद अब यसपछि सबै सामूहिक फोटो सेसनको लागि सबैलाई अनुरोध गर्दछु फोटो कागजमा आयोजित गरेको हाम्रो साधारण सभा सभा अझ जिल्लाबाट यसलाई चाहिँ हामीले अब पब्लिक सबैजनालाई नानीहरू